सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। र आज फेरि पनि ब्लगिङ कमेडीको केही नजाउँ डर्काउनु रहेछ तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। र तपाईँहरू च्यानलमा नयाँ हुन्छ लाइक सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ ब्लगिङ कमेडीको न्युजहरू पाउन सक्नुहुन्छ तपाईँहरूले। र यति भन्दै आजको न्युजतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज भन्नुभन्दाखेरि सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। हाम्रो च्यानलमा चाहिँ 2K सब्सक्राइबर कम्प्लिट भइसकेको छ। र तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्ने बेलामा चाहिँ कति सब्सक्राइबर थियो होइन अलरेडी, सो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। तरिका भिख माग्ने का। सो आजको हाम्रो फर्स्ट न्युज छ सुडो रक्सबाट। सो तपाईँ सुडो रक्सलाई चिन्नु नै हुन्छ होला, उहाँ चाहिँ नेपाली ब्लगर हुनुहुन्छ र अहिलेको समयमा सब्सक्राइबर 80K प्लस रहेको छ। उहाँले चाहिँ आफ्नो च्यानलमा क्युएनए भिडियो अपलोड गर्नुभएको छ। त्यो क्युएनए भिडियोमा चाहिँ एउटा भिडियो क्वेसन सोध्नु भएको थियो कि युट्युबको इन्कम आएको छ कि नआएर। उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ नि त, ब्लगिङ गर्नुहुन्छ, एडिटिङ गर्नुहुन्छ र फ्यामिलीलाई कसरी टाइम दिनुहुन्छ र टाइम कसरी म्यानेज गर्नुहुन्छ होइन। सो यही कुरा सोध्नु भएको थियो एउटा भिडियोले। उहाँले यही कुरालाई रिप्लाई गर्दै केही कुराहरू भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुहोस् तपाईँहरू चाहिँ छोटो भिडियो एउटा आफै हेर्न सक्नुहुन्छ। युट्युब इन्कम आउँछ आएको छ कि नै, अनि जापानमा कति पैसा कमाउनु भएको छ, मन्थली फ्यामिलीलाई कति टाइम दिनुहुन्छ, भ्लग्ने गर्नुहुन्छ, एडिट नि, सो टाइम कसरी म्यानेज गर्नु। युट्युबबाट चाहिँ कस्तो छ भन्दा, अहिले मैले खासै युट्युबमा भिडियो नहाले भएर अहिले महिनाको 8,000-10,000 आइरहेछ। म फर्स्ट टाइम यहाँ आउँदाखेरि चाहिँ ढाँटेको होइन, 2,00,000 रुपियाँ कमाएको थिएँ युट्युबको इन्कम चाहिँ। किन भन्दा त्यतिखेर मैले ब्याक टु ब्याक डेली हाल्थेँ नि त, राम्रो पनि भइरहेको अनि त्यतिखेर अब काम पनि थिएन, हाल्थेँ 2,00,000 रुपियाँ झिकाएको थिएँ, त्यही हो मेरो हाइएस्ट इन्कम युट्युबबाट। फेरि 3 महिनाको है, फेरि त्यो 1 महिनाको होइन, 3 महिनाको जम्मा गरेर 2,00,000 रुपियाँ निकालेको थिएँ। अहिले त 8,000 चिल्लरमा खेलिरहेको छु। तपाईँहरूको माया साथ अझै चाहिरहेछ, धेरै चाहिरहेछ। अनि म्यानेज चाहिँ कसरी गर्छु भन्दा, बिहान काममा गएँ अलिकति खिच्छु, दिउँसो स्कुलमा अलिकति खिच्छु, बेलुका छुट्टी भएपछि अलिकति खिच्छु। 10-15 मिनटभन्दा बोल्न पाउँदिनँ आजकल म घरमा, त्यसपछि एडिट गर्छु र अनि भिडियो त्यसरी हालिरहेको छु। सो आज तपाईँले उहाँले भने कुराहरू सुनिसक्नु भयो अरे। तपाईँले उहाँको फुल क्यु अनि भिडियो हेर्नु मन छ, मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राख्छु, तपाईँहरूले गरेर हेर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट डिरेक्ट प्रदीप जोशीबाट। तपाईँले प्रदीप जोशीको ब्लग हेर्नुहुन्छ, तपाईँले छेत्रिनी अन्टीलाई त चिन्नु नै हुन्छ होला। प्रदीप जोशीको भ्युअर्सहरूले चाहिँ छेत्रिनी अन्टीलाई गाली गलोज यताउता गरिरहेको रहेछ। छेत्रिनी अन्टीलाई किन गाली गर्नुभयो त होइन भ्युअर्सहरूले, सो म तपाईँलाई सर्टकटमा बुझाइन्छु। प्रदीप जोशीको घर साइडमा चाहिँ छेत्रिनी अन्टीको पसल छ, त्यो पसलबाट चाहिँ प्रदीप जोशीले उधारोहरू खाइराख्नुहुन्छ। छेत्रिनी अन्टीले त्यही पैसा माग्दाखेरि चाहिँ प्रदीप जोशीले ब्लग गराइरहेको हुन्छ। अनि सो प्रदीप जोशीको भ्युअर्सहरूले चाहिँ 10-20 रुपियाँको लागि पनि कति किचकिच गरेको भन्दा छेत्रिनी अन्टीको कमेन्ट सेक्सनमा चाहिँ होइन एकदम धेरै गाली गलोज गरिराख्नु भएको रहेछ। सो सबै कुरालाई रियाक्ट गर्दै प्रदीप जोशीले पनि केही कुराहरू भन्नुभएको छ, प्लस छेत्रिनी अन्टीले पनि। सो उहाँहरूले के कुराहरू भन्नुभएको छ तपाईँहरू चाहिँ छोटो भिडियो एउटा आफै हेर्न सक्नुहुन्छ। आन्टीलाई चाहिँ अत्याचार गरेर अरे सब्सक्राइबरहरूले, त्यसै अस्ति गाली गरेको कुरामा चाहिँ त्यो चाहिँ भन्दैन भनेर एकचोटि सुन्दैन तपाईँको मुखबाट। होइन त्यतिकै भनेको भन्छु, पत्याउँदै पत्याउँदैन नानी, सुड्डी साला लिचड यो। होइन होइन, मलाई अस्ति साँच्चीकै आन्टीले त्यसै गरेर लोपारेको थियो होइन, लोपारेको त तर छोरा जस्तै माया गरेर त कहाँ साँच्चीकै हो नानी। त्यसरी गाली गुलाब चाहिँ नगरिदिनु है कसैले पनि। के भन आन्टी सुन्दै छ त, त्यस्तो के होइन हामीले के भनेर आन्टी। गाईघाटमा आइज न, तँलाई तँलाई तेरो अनुहार हेर्न मन छैन हामीलाई भने छैन। स्वास्थ्य छेत्रीले अन्टीलाई चाहिँ गाली नगरिदिनु होला भन्न चाहन्छु। र यदि तपाईँहरूलाई फुल भिडियो हेर्नु मन छ, मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राख्छु, तपाईँहरूले गरेर हेर्न सक्नुहुन्छ। राम्रो नेक्स्ट रहेछ एमटिभी अन्डिस एन्ड सिरिङबाट। सो ट्विटर चाहिँ ग्लोबल टिभी एचडीमा इन्टरभ्यू दिन जानुभएको थियो, त्यो इन्टरभ्यू हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो नेक्स्ट रहेछ सभ्य राइट्सबाट। तपाईँ सभ्य राइडरलाई चिन्नु नै हुन्छ होला, र उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ र उहाँ चाहिँ स्क्याममा पर्नु भएको छ। सो उहाँ कसरी स्क्याममा पर्नु भयो त होइन, सो यसरी उहाँले सबै कुराहरू भन्नुभएको छ। र तपाईँहरूले सचेत रहनु होला भन्दै उहाँले केही कुराहरू भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ अनि तपाईँहरू चाहिँ छोटो भिडियो एउटा आफै हेर्न सक्नुहुन्छ। कहिले पनि आफ्नो सेभिङ अकाउन्टमा जहिले पनि सेभिङ अकाउन्टमै राख्छु पैसा, त्यो डाइरेक्ट ट्याप गरेर चाहिँ पे हुने चाहिँ बनाउँदिनँ मैले अकाउन्ट होइन। बट हिजो चाहिँ हामी सपिङमा गएको थियौँ, सो मैले $500 जति खर्च गर्छु भनेर माथि राखेको थिएँ, लाइक अब त्यो युज गर्नै मिल्ने गरेर राखेको थिएँ होइन। अनि पछि हेर्दाखेरि चाहिँ त्यो भएन, अनि मैले ब्याङ्कमा गएर त्यही भने, अनि ब्याङ्कले चाहिँ 2-3 मान्छे छुट्टा छुट्टै मान्छेलाई इच मान्छेलाई चाहिँ त्यही एक्सप्लेनेसन दिनुपर्ने रहेछ। मेबी उनीहरूले पनि स्योर गरून् कि हुन्छ नि अब यसलाई स्क्याम नै भएको हो, यसले झुट बोले छैन भन्ने। बट मैले चाहिँ इच मान्छेहरूलाई भने होइन, अनि मलाई ब्याङ्कले त्यही भन्नुभयो कि इफ ट्रान्ज्याक्सन भइसकेको रहेछ भने ऊ त्यो मान्छेले अलरेडी पैसा काटिसकेको रहेछ, सबै त्यसको अकाउन्टमा गइसकेको रहेछ भने चाहिँ 45 डेजभित्रमा इन्भेस्टिगेसन भएर इफ म राइट प्रुफ भयो भने मात्र आउँछ अरे होइन। अनि इफ ट्रान्ज्याक्सन नभएको रहेछ भने चाहिँ विदिन 10 डेजमा आउँछ अरे। अनि त्यो
विदिन 10-45 डेज भन्दाखेरि पनि कस्तो के हुन्छ नि, अब विदेशमा पनि यस्तो स्क्याम हुने, अनि आफै पनि म कति अवेर छु मैले यस्तो गल्ती गर्दिनँ भन्ने जस्तो लाग्थ्यो, बट यस्तो स्क्याम हुने रहेछ. सो एभ्री वान बी अवेर यस्तो स्क्यामरबाट होइन, अनि हजुरहरूको चाहिँ यो स्क्याम नपर्नुहोस् म जसरी. अरू त त्यस्तै हो, लाइफमा यस्तो कुराहरू भइरहेको छ होइन, बट आफू चाहिँ एकदमै सतर्क हुनुपर्ने रहेछ जुन ठाउँमा गए पनि. हुन्छ नि अलि त्यो लिङ्कहरू क्लिक गर्दा यताउता गर्दाखेरि चाहिँ एकदम केयरफुल हुनु होला सबैजना जो पनि विदेशमा हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ होइन. तपाईँहरूले सबै राइट्सको भिडियो हेर्न सक्नुभयो र यदि तपाईँहरूले भएको फुल भिडियो हेर्नु चाहिँ मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखेँ, तपाईँहरू गरेर हेर्न सक्नुहुन्छ. र यति भन्दै आजको भिडियो गरिदिनु होला, तपाईँहरू च्यानलमा नयाँ हुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला. म भिडियो तपाईँलाई अर्को माथि सके, बाई बाई, जय नेपाल. Put your head on my